नमस्कार प्राइम न्यूजमा स्वागत छ। म एलिना केसी। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। प्रतिनिधि सभा र प्रदेशसभाका लागि देशैभर उम्मेदवारी दर्ता। प्रतिनिधि सभा र प्रदेशसभा गरी 4500 भन्दा धेरैको उम्मेदवारी विवरण सङ्कलन हुँदै। चुनावमा शीर्ष नेताहरू प्रतिस्पर्धामा। देउवा डडेलधुरा, ओली झापा 5 र प्रचण्ड गोर्खा 2, लिङ्गदेन झापा 3बाट उम्मेद्वार। प्रमुख दलमा अधिकांश पुरानै अनुहार। स्वतन्त्र उम्मेद्वार चितवन 3मा कंग्रेसका 2 जना विद्रोही। अछाममा एमाले उम्मेद्वार विरुद्ध नाराबाजी। प्रत्यक्षतर्फ महिला उम्मेद्वार उठाउन दलहरूको कन्जुस्याइ। सबैभन्दा धेरै एमालेका संविधानले नै 33% सुनिश्चित गरे पनि दलहरूले प्राथमिकता दिएनन्। दशैं बिदापछिको पहिलो कारोबारका दिन एवं उम्मेद्वार मनोनयनकै दिन शेयर बजारमा उत्साह। नेप्से 44.62 अङ्कले वृद्धि। गर्भपतन अधिकारको माग गर्दै हजारौं मानिस अमेरिकाको सडकमा उत्रिए। महिलाको अधिकार बचाउन मतदान गर्न अनुरोध। र भियतनाममा जारी एएफसी अन्डर 17 एसियन कप छनौटमा नेपाल जितविहीन। अन्तिम खेलमा चाइनिज ताइपेसँग 4-2 गोल अन्तरले पराजित। अब प्राइम न्यूज विस्तारमा। प्रतिनिधि सभा र प्रदेश सभाका लागि आज देशभरि नै मनोनयन दर्ता भएको छ। निर्वाचन आयोगको कार्यसूची अनुसार आज बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारी दर्ताका लागि समय निर्धारण गरिएको थियो। देशभरिबाट उम्मेद्वारको विवरण सङ्कलन भइरहेको र आयोगको केन्द्रीय कार्यालयमा विवरण सङ्कलन भइरहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। अहिलेसम्म इन्ट्री भएको डाटाहरूमा प्रतिनिधि सभातर्फ 1803 अर्थात् पुरुष 1646 र महिला 157 छ भने प्रदेश सभातर्फ पुरुष 2084 र महिला 195 गरेर 2280 उम्मेदवारी अहिलेसम्म इन्ट्री भइसकेको छ र इन्ट्री गर्ने क्रम जारी छ। आयोगले बाढी, पहिरो लगायत विभिन्न कारणले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा जान नसक्नेहरूका लागि केन्द्रीय कार्यालयबाट नै सहजीकरण गरेको थियो। देशभर 165 प्रतिनिधि सभा र 330 प्रदेश सभा सदस्यका लागि पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फको चुनावका लागि आज मनोनयन दर्ता भएको हो। निर्वाचन आयोगले उम्मेदवारी मनोनयनका लागि आफ्नै क्षेत्रमा जान नभएकालाई आयोगको कार्यालयबाटै मनोनयन गर्ने व्यवस्था गरेको थियो। आयोगले बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारी दर्ताको समय निर्धारण गरेको थियो। देशभरका मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गर्ने व्यवस्था मिलाएको थियो। त्यस्तै आयोगले हालै आएको बाढी, पहिरो जस्ता प्राकृतिक विपदका कारण आवाज जावतमा कठिनाई भएमा केन्द्रीय निर्वाचन आयोगको कार्यालयमा उम्मेदवारी दर्ता गराउन सक्ने व्यवस्था गरेको थियो। सोही अनुरूप विभिन्न दलका नेताहरूले निर्वाचन आयोगको कार्यालयबाट उम्मेदवारी मनोनयन गराएका छन्। सुर्खेत पुगेका साथीहरू डोल्पा जानको लागि जाजरकोट पुगेका साथीहरू पनि फर्केर आज यहाँ आउनु भएको छ, किनभने बिच बाटोमा पर्नुभयो उहाँहरू। अहिलेसम्म पनि हुम्लामा एक्सेसमा पुगेन। यो एक्सेस खोल्नको निम्ति मेरो त पहिलो एजेन्डा अब के हुन्छ भने सुर्खेत टु हिल्सा 2 लेनको फास्ट ट्र्याक जुन सडक 403 किलोमिटर छ त्यो पुर्याउनको निम्ति नेपाल सरकारलाई चाहिँ म यदि प्रदेशको सङ्घको संसद भएर हुने जनताले चाहिँ सेवा गर्ने अवसर दिए भने वही पुरा टिकटमा अलिक ढिलाइ भयो निर्णयमा, त्यस कारणले गर्दा सडकको दूरी चाहिँ लामो भएर म यहीँबाट आवेदन यो हेल्प डेस्कबाट चाहिँ यो सुविधा निर्वाचन आयोगले गरेकोमा चाहिँ हामीले यसको उपभोग गरिरहेका छौँ। तर केही दलका नेताहरूले भने आयोगले गठबन्धनलाई सहज बनाउन केन्द्रबाट मनोनयनको व्यवस्था गरेको भन्दै विरोध गरेका छन्। अब आयोगले गर्नुपर्ने काम के हो भन्दाखेरि जहाँ भारी वर्षा छ ती जिल्लाहरूमा
आजको सत्ता 2-3 दिनपछि उम्मेदवारी दरखास्त दिने बन्दोबस्त गर्यो भने सबैलाई सहज हुन्छ र जहाँ सुगम छ त्यो ठाउँमा आजै गर्न लगाइदिनुपर्छ। त्यहाँ चाहिँ आयोगले यहाँ औपचारिक पत्र बुझिलिनु पर्दैन। आयोगले उम्मेद्वार निर्वाचन अधिकृतको कार्यालयमा आफै उपस्थित हुन नसके प्रतिनिधि वा वारिस मार्फत पनि उम्मेदवारी दिन सकिने व्यवस्था गरेको थियो। मंसिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनका लागि देशभर उम्मेदवारी दर्ता भएको छ। प्रतिनिधि सभातर्फ 165 र प्रदेश सभातर्फ 330 जनालाई हुने निर्वाचनका लागि उम्मेदवारी दर्ता गरिएको हो। काठमाडौँमा पनि चर्चित अनुहारहरूले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। एक रिपोर्ट। प्राय सधैँ चर्चामा रहने काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा यसपटक पनि रोचक भिडन्त हुने भएको छ। आगामी निर्वाचनमा पनि यो क्षेत्रमा चर्चित अनुहारबीच भिडन्त हुने निश्चित भएको छ। सत्तारूढ गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका प्रकाशमान सिंह, एमालेका तर्फबाट किरण पौडेल, राप्रपाबाट रविन्द्र मिश्र तथा नेपाल सुशासन पार्टीबाट पूर्व प्रहरी डीआईजी रमेश खरेल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुकार बमको उम्मेदवारी परेको छ। हालै विवेकशील साझा पार्टी छोडेर मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट उम्मेदवार बनेका हुन्। यसअघि एमालेले मिश्रलाई सघाउने भने पनि पौडेललाई उम्मेदवार बनाएको छ। त्यस्तै पुकार बमले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घण्टी लिएर उम्मेदवारी दर्ता गराएका हुन्। उनीहरूले आफ्नो प्रतिबद्धताहरू यसरी व्यक्त गरे। झन्डै 2/3 बहुमतको चाहिँ जुन सरकार बन्यो त्यो सरकारले चाहिँ काम गर्न नसकेको र चाहिँ आफ्नो कमी कमजोरी चाहिँ पार्लियामेन्टलाई चाहिँ संसदलाई दुई पटक चाहिँ भङ्ग गरेर यो चाहिँ जुन आफ्नो चाहिँ भनौँ न यो चाहिँ अनकन्स्टिट्युसनल यो असंवैधानिक जुन आफ्नो चाहिँ जुन प्रवृत्ति हो त्यो देखायो। यो चाहिँ स्वच्छ स्वतन्त्र तवरले चाहिँ यो चाहिँ आफ्नो चाहिँ जुन मत चाहिँ जाहेर गर्ने त्यो वातावरणमा चाहिँ हामी एउटा चाहिँ सकारात्मक वातावरणमा यो चाहिँ दोस्रो आम निर्वाचन हुन गइरहेको छ। तपाईँ देशको स्वाधीनता सार्वभौम सत्तालाई पनि खतरामा पार्ने विदेशी हस्तक्षेप व्यापक भइसक्यो। संसारको भूराजनीति तीव्र रूपमा बदलिएर नेपाल त्यो भूराजनीतिको केन्द्र बन्न थालिसक्यो। देशभित्रको जातीय धार्मिक सन्तुलनहरू बिग्रिँदैछ। अनि यस्तो ठाउँमा एउटा अभिभावकीय संस्था चाहिन्छ भन्दा के त्यो मेरो लागि भने हो, तपाईहरुको युवा पुस्ताको लागि भने होइन। यहाँ ल मेकर कोही पनि हुनु भएन, सबै ल ब्रेकर भएको हिसाबले अब ल मेकर यो चाहिँ सदनको चाहिँ मर्यादा बढाउनु पर्ने हुन्छ। यहाँ ल मेकरको आवश्यकता छ, ब्रेकरको आवश्यकता होइन। त्यो ल मेकरको लागि यो सदनको चाहिँ यसलाई चाहिँ यसको चाहिँ प्रतिष्ठा बढाउनको लागि, यसको सम्मान बढाउनको लागि र यो सदनमा चाहिँ संगठित अपराधीहरूको चाहिँ संख्या घटाउनको लागि मेरो उम्मेदवार। त्यस्तै काठमाडौँको अर्को चर्चामा आउने क्षेत्र नम्बर हो 4। यस क्षेत्रमा नेपाली कांग्रेसका महामन्त्री गगन थापा र एमालेका राजन भट्टराईको उम्मेदवारी परेको कारण पनि यो क्षेत्र सधैँ चर्चामा रहने गर्दछ। अघिल्लो चुनावमा पनि थापा र भट्टराई नै भिडेका थिए। थापाले निर्वाचन जितेका थिए। ठूलो तामझामका साथ उम्मेदवारी दर्ता गराउन पुगेका महामन्त्री गगन थापाले आफू प्रधानमन्त्रीको ताबेदार भएको पनि बताउन भ्याए। विकास निर्माणका यहाँका विषयहरू छँदैछ, तर त्यो एउटा पक्ष हो। तर यो पटक चाहिँ म आफ्नो अनुभवको आधारमा एउटा विशिष्ट अनुभव पनि भइसक्यो र त्यो अनुभवको आधारमा अब चाहिँ मौका प्राप्त गर्दै गर्दाखेरि पार्टीको पनि मूल जिम्मेवारी लिनुपर्छ र मेरो प्रयत्न त अब यहाँसम्म नेपालको राजनीतिक दलको शीर्ष नेताले ल्याइपुर्याउनु उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरूलाई आभार प्रकट गर्दै अब ड्राइभिङ सिटमा नै हामी आफै बसेर कि अरू साथीहरू बस्छन्, अरू साथीहरू बस्छन् भने आफै बस्छन्। अब योभन्दा अगाडिको 5 वर्षको निम्ति आफैले मूल ड्राइभिङ सिटमा बस्ने एउटा प्रयत्न गर्नु। काठमाडौँ क्षेत्र नम्बर 5 मा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र कांग्रेसका चर्चित युवा नेता प्रदीप पौडेल भिन्ने भएका छन्। अघिल्लो पटक पनि विजय प्राप्त गरेका पोखरेललाई अहिले गठबन्धन र चर्चित युवा नेताको उपस्थितिमा हुन लागेको निर्वाचनमा सबैको ध्यान केन्द्रित भएको छ। समस्याहरूमा हामी केन्द्रित हुन्छौँ कि हुँदैनौँ, जनताका आवश्यकताहरू पूरा गर्ने सन्दर्भमा हामी लाग्छौँ कि लाग्दैनौँ। हामीहरूलाई जनताले प्रतिकूलतामा अनुकूलतामा दुवै समयमा लामो समयदेखि देख्दै आएका छन्, जाँच्दै आएका छन् र हामी जनताले लिएको जाँचमा परीक्षा पास गर्दै पनि आएका छौँ त्यो जाँचमा। त्यसकारणले हामीहरूले जे कुरा गर्छौँ भनेका छौँ ती भनेका कुराहरू गरेका छौँ वा गर्ने कोसिस गरेका छौँ।
यस आधारमा पनि जनताको विश्वास हामी प्राप्त गर्न सक्छौँ भन्ने हामीलाई लाग्यो। देशभर प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ताको काम भएको छ। काठमाडौँमा जस्तै अन्य निर्वाचन क्षेत्रहरूमा पनि हेभीवेट उम्मेदवारहरूको भिडन्तले निर्वाचनमा कौतूहलता पनि थपेको छ। प्रतिनिधि र प्रदेश सभाको निर्वाचनका लागि देशका प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले पनि आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा बाहेक अन्य शीर्ष नेताहरू आफ्नै निर्वाचन कार्यालयमा गएको आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। एक रिपोर्ट। आसन्न चुनावका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको चुनावी मनोनयन पत्र उनकी पत्नी आराजु राणा देउवाले दर्ता गराएकी छिन्। कांग्रेसकी केन्द्रीय सदस्य समेत रहेकी उनले पार्टी सभापति तथा प्रधानमन्त्री देउवाको मनोनयन पत्र दाखिला गराउन शनिबार डडेलधुरा गएकी थिइन्। 2048 सालेता देउवा डडेलधुराबाट सांसद बन्दै आएका छन्। प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा 3 मा आफै निर्वाचनमा गएर आफ्नो उम्मेदवारी दर्ता गरेका थिए। उनी उम्मेदवारी दर्ता गर्न जाँदा कार्यकर्ताहरूको ठूलो उपस्थिति रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा 2 बाट मनोनयन दर्ता गराएका थिए। उनी मनोनयन दर्ता गर्न जाँदा त्यही क्षेत्रबाट चुनाव जित्दै आएका बाबुराम भट्टराई र अर्का नेता नारायण काजी श्रेष्ठलाई दायाँ र बायाँ राखेर बाजा गाजा साथ मनोनयन दर्ता गर्न गएका थिए। मनोनयन दर्तापछि उनले यस्तो प्रतिक्रिया दिएका थिए। हरेक दृष्टिकोणले गोर्खा जिल्ला मेरो लागि एउटा ऐतिहासिक जिल्ला हो। यहाँ आउँदा म कता आएँ भन्ने मलाई लागेकै आफ्नै चाहिँ परिचित ठाउँमा परिचित जनताको बीचमा साथीहरूको बीचमा म आएको महसुस गरेको छु। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले रौतहट 2 बाट आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन झापा गएर मनोनयन दर्ता गराएका थिए। उनले बिहान 11:30 को साइतमा उम्मेदवारी दर्ता गराएका थिए। मनोनयनपछि उनको प्रतिक्रिया यस्तो थियो। फेरि यो विजयलाई दोहोर्याइदिन हार्दिक अपिल गर्न चाहन्छु। पहिले पनि हामीले जनताको अभिमतलाई पूर्ण सम्मान गरेका छौँ। हामीले यस क्षेत्रका मतदाताको अपमान हुने खालका कुनै पनि प्रकारको क्रियाकलाप गरेको छैनौँ मात्रै होइन, यस क्षेत्रका मतदाताको इज्जत मर्यादा गौरव बढ्ने ढङ्गले हामीले राष्ट्रिय राजनीतिमा भूमिका निर्वाह गरेका छौँ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँ 1 बाट उम्मेदवारी दर्ता गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले सूर्य चिन्हबाट चुनाव लड्न पाउँदा खुसी लागेको बताएका छन्। उनले मकवानपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराएका छन्। प्रमुख राजनीतिक दलले आफ्ना निकटका आसेपासे तथा आफन्तलाई टिकट वितरण गरेपछि विद्रोह सुरु भएको छ। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको आलोचक मानिने घनश्याम भुसाल र भीम रावललाई टिकट नदिएपछि विद्रोह भएको छ। घनश्याम भुसालले एमाले परित्याग गरेर रूपन्देही क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेद्वार बनेका छन्। भीम रावलले जित्दै आएको अछाममा एमालेले झपट बोहरालाई टिकट दिएपछि कार्यकर्ताले एमाले उम्मेद्वारलाई कालो झण्डा देखाएर विरोध गरेका छन्। रावल मौन बसेका छन्। मकवानपुरमा एमाले राप्रपा नेपालका अध्यक्ष कमल थापालाई समर्थन गरेपछि कार्यकर्ताले एमाले कार्यालयमा तालाबन्दी गरेका छन्। एमाले टिकट दिए पनि एमालेका स्थानीय कार्यकर्ताको विरोधका कारण प्रभु शाहले रौतहट 3 बाट स्वतन्त्र उम्मेद्वारका रूपमा मनोनयन दर्ता गरेका छन्। नेपाली कांग्रेसमा पनि विद्रोहले असर गर्ने देखिएको छ। तनहुँ 1 बाट उम्मेद्वार बनेका वरिष्ठ नेता रामचन्द्र पौडेल विरुद्ध पूर्व सहमहामन्त्री गोविन्द राज जोशीले उम्मेदवारी दिएका छन्। यद्यपि जोशीलाई कांग्रेसले यसअघि नै कारबाही गरेर पार्टीबाट निकालेको थियो। कांग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध उनका पूर्व सहयोगी कर्ण मल्ल चुनावी मैदानमा छन्। टिकट नपाएपछि काठमाडौँ क्षेत्र नम्बर 7 बाट एमालेका नेता रामवीर मानन्धरले बाँगी उम्मेदवारी दिएका छन्। उता चितवन क्षेत्र नम्बर 3 मा कांग्रेसले माओवादीलाई दिए पनि कांग्रेसकै नेता जगन्नाथ पौडेलले उम्मेदवारी दिएका छन्। अन्य ठाउँमा पनि राजनैतिक दलका नेताले स्वतन्त्र रूपमा विद्रोही उम्मेद्वार बनेको अवस्था छ।
मङ्सिर 4 मा हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको लागि उम्मेद्वारको टुङ्गो लगाई मनोनयन पनि दर्ता भइसकेको छ। धेरै नेताहरू टिकटको दौडमा पछि परेका छन् भने केही अनिच्छुक नेताहरूले भने टिकट दिँदा पनि निर्वाचनमा भाग लिएका छैनन्। नेकपा एमाले र माओवादी केन्द्र सहितका ठूला राजनैतिक दलका केही शीर्ष नेताले टिकट पाए पनि चुनावमा नउठ्ने घोषणा गरेका छन्। एक रिपोर्ट। भगत चुनावी टिकटका लागि दौड गरिरहने नेताहरूको भिडमा केही यस्ता नेताहरू पनि देखिएका छन् जसलाई पार्टीले चुनाव लड भनेर टिकट दिँदा समेत चुनाव लड्न अनिच्छा देखाएका छन्। प्रतिनिधि सभाको निर्वाचनका लागि टिकट पाएर पनि उम्मेद्वार हुन अनिच्छा देखाउने नेताहरूमा प्रधानमन्त्री समेत भइसकेका बाबुराम भट्टराईको नाम अग्रपङ्क्तिमा आउँछ। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका लागि आफ्नो निर्वाचन क्षेत्र गोर्खा 2 छाडेर आफू निर्वाचनमा भाग नलिने घोषणा गरेका थिए। माओवादी आन्दोलनका योजनाकार मध्येका अगुवा भट्टराई गोर्खाबाट 2064 र 2070 को संविधान सभा तथा 2074 को संसदीय चुनावबाट निर्वाचित भएका थिए। उनलाई गोर्खा 1 मा माओवादी चिन्हबाट उम्मेद्वार बनाउने तयारी थियो, तर उनले चुनावमा नजाने घोषणा गरे। माओवादीबाट नै सभामुख भएका कृष्ण बहादुर महरा र अग्नि सापकोटाले पनि निर्वाचनमा भाग नलिने निर्णय गरेका छन्। सापकोटा 2064 र 2070 मा सिन्धुपाल्चोक 2 बाट संविधान सभा सदस्य र 2074 को संसदीय निर्वाचनमा 1 नम्बर क्षेत्रबाट निर्वाचित भएका थिए। उनको नाम क्षेत्र नम्बर 1 बाट नै सिफारिस भएको थियो, तर सापकोटाले चुनाव नलड्ने घोषणा गरे। आगामी 2079 मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णय गरेको कुरा निवेदन गर्न चाहन्छु। संसदीय भूमिकामा नरहे पनि म देश, जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील भइरहनेछु। पूर्व सभामुख महरालाई माओवादीले समानुपातिक सूचीमा राख्न खोजे पनि उनले अस्वीकार गरेका थिए। उनी अर्थ, गृह, सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत भइसकेका छन्। उनी दाङ 2 बाट 2064 देखि 3 पटक निर्वाचित सांसद हुन्। माओवादी सशस्त्र विद्रोह सुरु हुनु अगावै 2048 को निर्वाचनमा पनि उनी विजयी भएका थिए। यता नेकपा एमालेकी नेत्री अष्टलक्ष्मी साक्यले समेत पार्टीले टिकट दिँदा समेत निर्वाचन लड्न अनिच्छा देखाएकी छिन्। मन्त्री र मुख्यमन्त्री समेत भइसकेकी साक्य पञ्चायतकालदेखि भूमिगत भएर वामपन्थी राजनीतिमा लागेकी थिइन्। एमाले उपाध्यक्ष साक्यले भने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फोन नै गरेर आफ्नो विकल्पमा नयाँ अनुहार खोज्न भनिसकेकी छिन्। एमाले उपाध्यक्ष युवराज गेवाली पनि चुनावी मैदानबाट बाहिरिएका छन्। दाङबाट 2048 तथा 2064 मा पराजित हुने 2070 को संविधान सभा निर्वाचनमा आर्थिक अभावका कारण टिकट नलिने निर्णयमा पुगेका थिए। विगतमा संविधान सभा र संसदीय निर्वाचन जितेर प्रधानमन्त्री, सभामुख र मन्त्री पद सम्हालिसकेका नेताहरूको यस्तो घोषणाले राजनीतिमा त्याग र पुस्तान्तरणको मुद्दालाई थोरै भए पनि बल पुगेको छ। राजकीय पद त्यागको सो घोषणा गरेर सकारात्मक सन्देश दिएका छन्। प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ प्रमुख दल मध्ये नेकपा एमाले सबैभन्दा बढी सिटमा महिलालाई उम्मेद्वार बनाएको छ। एमाले 7 जना महिलालाई प्रत्यक्षतर्फ उम्मेद्वार बनाएको छ। माओवादी केन्द्रले 6 जना महिलालाई टिकट दिँदा नेपाली कांग्रेसले 5 जना महिलालाई उम्मेद्वार बनाएको हो। एक रिपोर्ट। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि पहिले हुने निर्वाचित हुने निर्वाचन प्रणाली मार्फत उम्मेद्वारको मनोनयन पत्र आइतबार दर्ता भएको छ। प्रत्यक्षतर्फ देशभरिका 165 प्रतिनिधि सभा र 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा उम्मेदवारी मनोनयन पत्र दर्ता भएको छ। प्रमुख 3 दल नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्र मध्ये सबैभन्दा बढी नेकपा एमाले बढी महिला उम्मेद्वार बनाएको छ। एमालेबाट सुनसरी 3 मा भगवती चौधरी, दाङ 1 मा शान्ता चौधरी र दाङ 3 मा कोमल ओलीलाई प्रत्यक्षमा उठाएको छ। तर चौधरी विरुद्ध एमाले नेत्री गंगा चौधरीले स्वतन्त्र उम्मेदवारी दर्ता गराएकी छिन्।
त्यस्तै पद्मा आर्यालाई स्याङ्जा 2, विद्या भट्टराईलाई कास्की 2, गौरी ओलीलाई डोटी र निरुदेवी पाललाई कञ्चनपुर 3 को टिकट दिएको छ। त्यस्तै माओवादी केन्द्रले पनि 6 जना महिलालाई चुनावी प्रतिस्पर्धामा ल्याएको छ, जसमा पम्फा भुसाल ललितपुर 3 बाट चुनाव लड्दैछिन्। काठमाडौँ 2 मा पूर्व सभामुख ओन्सरी घरती मगर, मनुषी एमी भट्टराई र काठमाडौँ 9 मा कल्पना धमला, बिना मगर कञ्चनपुर क्षेत्र नम्बर 1, रेखा शर्मा दाङ 2, गोमा गौतमलाई महिला उम्मेद्वार बनाएको छ। त्यस्तै काङ्ग्रेसले सुजाता कोइरालालाई मोरङ 2 मा उठाउने भएको छ भने सिराहाबाट चित्रलेखा यादवलाई उठाएको छ। पुष्पा भुसाललाई अर्घखाँसीबाट टिकट दिँदा डिना उपाध्यायलाई मकवानपुर 2 र सीता गुरुङलाई तेह्रथुमबाट टिकट दिएको छ। त्यस्तै राप्रपाबाट चलचित्र अभिनेत्री रेखा थापाले मोरङ 3 बाट उम्मेदवारी दिएकी छिन्। त्यसैगरी प्युठानबाट राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले उम्मेदवारी दिएकी छिन्। प्रदेश सभातर्फ भने दर्जनौं महिला उम्मेद्वारहरू प्रतिस्पर्धामा उत्रिएका छन्। लामो समय राजनीतिको महत्त्वपूर्ण यात्रा तय गरेका पूर्व सभामुख मध्ये केही अझै चुनावी मैदानमा छन् भने केही भने राजनीतिबाटै पलायन भएका छन्। 2046 सालको राजनीतिक परिवर्तनपछि सभामुखको जिम्मेवारीमा रहेकाहरू यसपटक को प्रतिस्पर्धामा छन्, को मैदानमा छैनन्। हेरौं यो रिपोर्ट। 2046 सालको परिवर्तनपछि 2074 को निर्वाचन बाहेक सबैजसो निर्वाचन जितेका पूर्व सभामुख एवं काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल फेरि चुनावी मैदानमा छन्। उनी आफ्नो गृह जिल्ला तनहुँ 1 बाट आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका छन्। काङ्ग्रेसका अर्का नेता गोविन्दराज जोशीसँगको राजनीतिक टक्करका कारण 2074 सालको निर्वाचनमा पराजय बेहोरेका पौडेलले यसपटक पनि जोशीकै चुनौती सामना गर्नुपर्ने देखिन्छ। एकपटक आफू प्रधानमन्त्री हुन चाहेको बताएका नेता पौडेल यसपटक पनि निर्वाचित नभए उनको राजनीतिक करियर समाप्त हुने देखिन्छ। त्यस्तै कुनै बेला नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वमै पुग्ने अपेक्षा गरिएका पूर्व महामन्त्री एवं पूर्व सभामुख तारानाथ राणाभाट अहिले सक्रिय राजनीतिमा छैनन्। उनी गृह जिल्ला कास्कीमा राजनीतिमै रहेको बताउने गरे पनि पार्टीको आधिकारिक निकायमा छैनन्। उनी टिकटको आकांक्षी भए पनि पार्टीले नपत्याएपछि समाज सेवामै आफूलाई केन्द्रित गर्दैछन्। त्यस्तै अर्का सभामुख दमन ढुङ्गाना पनि गत 2074 सालको स्थानीय निर्वाचनमा भक्तपुर क्षेत्र नम्बर 2 बाट नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेका थिए। उनी एमालेका महेश बस्नेतसँग पराजय भएका थिए। त्यसपछि उनी राजनीति भन्दा पनि मानवाधिकार नागरिक समाजको अभियन्ताको रूपमा आफूलाई केन्द्रित गर्दैछन्। त्यस्तै दुवै संविधान सभाको अध्यक्ष बनेका पूर्व सभामुख सुभाष चन्द्र नेङमाङ भने अझै एमालेको केन्द्रीय राजनीतिमा छन्। एमालेको उपाध्यक्ष रहेका नेङमाङ इलाम क्षेत्र नम्बर 2 बाट आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेका छन्। त्यस्तै पूर्व सभामुख ओन्सरी घरती पनि सक्रिय राजनीतिमै छन्। यसपटक उनले काठमाडौँ 2 बाट उम्मेद्वार बनेकी छिन्। रोल्पा गृह जिल्ला भए पनि उनी यसपटक काठमाडौँबाट प्रतिस्पर्धा गर्दैछिन्। 2 जना पूर्व सभामुख भने यसपटक चुनावी प्रतिस्पर्धाबाट बाहिर छन्। माओवादी केन्द्रले समानुपातिक सूचीमा राखे पनि कृष्णबहादुर महराले उम्मेदवारी फिर्ता लिए भने प्रत्यक्षतर्फ पनि पार्टीले आग्रह गर्दा पनि उनी उम्मेद्वार बन्न चाहेनन्। उनको गृह जिल्ला दाङबाट पटक पटक निर्वाचित भए पनि यसपटक भने उनी प्रत्यक्ष राजनीतिबाट टाढिन खोजेको देखिन्छ। त्यस्तै माओवादी नेता एवं निवर्तमान सभामुख अग्नि सापकोटाले पनि यसपटक आफू उम्मेद्वार नबन्ने घोषणा गरेका छन्। सापकोटाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गरेका हुन्। सापकोटा 2064 को पहिलो संविधान सभा र 2070 को दोस्रो संविधान सभामा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए भने 2074 सालको निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। प्रतिनिधि सभा र प्रदेश सभातर्फको उम्मेदवारी मनोनयन आज सकिएको छ। अधिकांश उम्मेद्वार पुरानै दोहोरिएका छन्। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई कस्तो नेतालाई जिताउन चाहनुहुन्छ भनेर सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको आम विचारमा।
पछिल्लो समयमा चाहिँ पार्टी नभएर स्वतन्त्र भन्ने चाहिँ एक किसिमको लहर छ नि, त्यो नभइकन हामीले युवा मात्रै नभनिकन अब जस्तै युवा पुस्ताको लागि पनि अब एउटा समाजप्रति देशप्रति जस्तो एउटा स्वच्छ भावना एजेन्डाहरू राम्रो छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हाल्नुपर्छ जस्तो चाहिँ मेरो व्यक्तिगत स्वतन्त्र तगडा केटाहरू आउनु पर्यो, रवि लामिन छाने जस्तोहरू होइन, त्यस्तो यङ केटाहरू आउनु पर्यो कि स्वतन्त्र आउनु पर्यो कि एमाले आउनु पर्यो सिधै डाइरेक्ट। अब हामीले सोचेको हिसाबले चाहिँ किनभनेदेखि अब युवा वर्गलाई चाहिँ किनभने अब चान्स दिनुपर्ने हो होइन। अब पुरानो नेताहरू त अब जति अब पहिला हुनु भइसके, किनभने यो युवा वर्गलाई पनि चाहिँ अब चान्स दिनु पऱ्यो नि होइन। अनि त्यो हिसाबले पनि युवा वर्ग चाहिँ आओस् भन्ने हाम्रो चाहिँ सोच हो। युवै राम्रो हो हुन चाहिँ, तर अनुभव चाहिँ हुँदैन युवाको, बुढाको हुन्छ हुन चाहिँ। बुढापाका अलिकति पुराना खालका भयो, अलिक युवा पनि होस् अनुभव पनि होस्, म चाहिँ त्यही भन्छु। कस्तो खालको भने अहिले एमाले भित्र एउटा प्रवृत्ति हेर्नुहोस्, भीम रावल जस्तो देशभक्त नेता राष्ट्रवादी नेता जो एमसीसीको विरुद्धमा पनि त्यत्रो खटेर बोल्यो, पार्टीभित्र पनि सबै पार्टीहरू फुट्नु हुँदैन, कम्युनिस्ट जुट्नुपर्छ, सबैजना जुट्नुपर्छ भनेर राष्ट्रवादी नेताहरूलाई अहिले पाखा लगाएर एकलौटी जसरी केपीले त्यतातिर गऱ्यो, एमालेमा पनि त्यस्तै भयो। अब माओवादी प्रवृत्ति भएर माओवादीभित्र पनि अब तपाईँको त्यस्तै निस्कियो, काङ्ग्रेसभित्र पनि त्यस्तै निस्कियो देखियो। त्यसकारण अलिकति युवाहरू चाहिँ चिन्तित हो कि जस्तो हामीलाई महसुस भएको चाहिँ छ। अहिले त पुरानोलाई फालेर अब नयाँ आउनु पऱ्यो नि, रवि जस्तै ल्याउनु पऱ्यो, अगाडि ल्याउनु पऱ्यो, राम्रो देशको विकास राम्रोसँग गर्नु पर्यो। महँगी त्यस्तो भइरहेछ है, महँगी हटाउनु पर्ने हो। आजको जागृत पूर्णिमा दशैंलाई बिदा गरी लक्ष्मीको स्वागत गरेर मनाइएको छ। कोजाग्रत पूर्णिमाको अवसरमा आज रातभर जागरण बसे धन धान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरेपछि 15 दिन लामो दुर्गा पक्ष अर्थात् नेपालीहरूको महान चाड बडा दशैं समाप्त हुन्छ। आज साँझ महालक्ष्मीको पूजा आराधना गरी राति जागरण बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी ऐश्वर्यादि सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास छ। लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्व छ। यस पूर्णिमालाई कौमुदी पनि भनिन्छ। आश्विन शुक्ल दशमी अर्थात् विजया दशमीदेखि सुरु भएको टीका र जमरा लगाउने क्रम आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमाका दिन समाप्त हुन्छ। आज बेलुकी सबै बलिपूर्ति नभएसम्म देवीको प्रसादको रूपमा दशैंको टीका र जमरा लगाउनु शास्त्र सम्मत हुने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्रारा सूर्यकृष्ण अधिकारीले जानकारी दिए। बिहानै दशैं घरको सम्पूर्ण फूल प्रसाद जमराको अवशेष नजिकको नदी, तलाउ, पोखरी आदि तीर्थस्थलमा लगेर विसर्जन गरिन्छ। भोलिदेखि कार्तिक स्नान सुरु हुने र आकाश देव दान गर्ने प्रचलन छ। आज विश्व हुलाक दिवस। संसारभरको हुलाक सेवालाई स्तरीय र सुदृढ बनाउने उद्देश्यले विश्व हुलाक दिवसको संघको स्थापना भएको दिन प्रत्येक वर्ष अक्टोबर 9 मा यो दिवस मनाइन्छ। तर प्रविधिको विकाससँगै पछिल्लो समय हुलाकको प्रयोग र महत्व घटेको पाइन्छ। एक रिपोर्ट। पहिलेका मान्छेहरूले साक्षरताको अधिकतम उपयोग नै पत्र पढ्दा र हर हिसाब गर्दा गर्थे। अहिलेको समयमा फोन, दूरसञ्चार, मेसेन्जर, च्याटरुम, इमेल, फेसबुक, ट्विटर हुँदै हातको मोबाइलले सञ्चारलाई नयाँ परिभाषा दिएको छ। तर अझै पनि कतिपय सहर अनि ठाउँहरूमा पत्र मञ्जुसा लेखिएको पत्र हाल्ने रातो भाँडुहरू हुन्छन्, जहाँ नियमित रूपमा हुलाकीहरू आएर पत्र लिएर जाने गर्दछन्। यस्तै हुलाकको विषयमा कुराकानी गर्दा एकजना सर्वसाधारण रत्न राई 20 वर्ष पहिलासम्म चिठी लेख्ने गरेकोमा अहिले पत्र आदान प्रदानको आवश्यकता नपरेको बताउँछन्। त्यतिखेर त अब हुलाकको चिठी कहिले आउने, कहिले खबर पुग्ने, मान्छेमा गाउँमा आमा बाबु मरे पनि चिठी पठाउँदा ओर्दा 1 महिना 1.5 महिना बित्ने होइन। अब अहिले त अहिले नै कहीँ अब दुर्घटना केही भयो भने अहिले थाहा हुन्छ। त्यतिखेर चाहिँ त्यस्तो चिठीको भरमा चाहिँ त्यो जमानामा चिठीमा चाहिँ त्यस्तो थियो, धेरै टाइम लाग्ने भेट्नलाई, खबर पाउनलाई। यस्तै अर्का सर्वसाधारण दीर्घबहादुर माझी हुलाकको समय भन्दा अहिलेको समय नै राम्रो भएको बताउँछन्। चिठी कुरेर बस्नुभन्दा अहिले फोनबाट नै सबै काम सजिलो भएको उनको भनाइ छ। मैले सुने हो यस्तो चिठी पठाउँदाखेरि अलिक ढिला हुन्छ। अब कुनै ठाउँ त कहीँ पार जानु त अलिक ढिलै हुन्छ नि, अब कहीँ बस्दै जानुपर्ने हुन्छ। त्यही भएर अहिले त पहिलाभन्दा धेरै सहज छ। अहिले तपाईँको फोनको भरमा जान्छ। अहिले त गाडी घोडा यस्तो अब ठाउँ जाने भए, अब ठाउँमा पुग्ने भए, चिठी ट्याममा पुग्ने भए। अहिले पहिला जस्तो छैन नि त्यसो।
यसो हेर्दा हुलाक राम्रो भए पनि अहिलेको समयमा सबैले आधुनिक यन्त्रलाई नै मन पराएको देखिन्छ। चिठी लेख्नु, पठाउनु, त्यसको जवाफ कुर्नु एक प्रकारको रमाइलो समय भए पनि आपत परेको खण्डमा त्यसले मद्दत गर्न नसक्ने भएको हुनाले पनि होला सायद पहिला हुलाकी भएको समयका मानिसलाई पनि अहिलेको मोबाइल फोन नै राम्रो भएको छ। आज भन्दा करिब 200 वर्ष अगाडि सन् 1874मा जापानको टोकियोमा अन्तर्राष्ट्रिय हुलाक संघको गठन भएको सम्झनामा सन् 1969बाट विश्व हुलाक दिवस मनाउन सुरु गरिएको हो। अब बिजनेस न्यूज। दशैंपछिको पहिलो कारोबारको दिन नेप्से परिसूचक 44 अङ्क बढेर बन्द भएको छ। नेप्से परिसूचक 44.62 अङ्क बढेर 1898.38 बिन्दुमा पुगेको छ। त्यसैगरी सेन्सेटिभ इन्डेक्स 8.78 अङ्क बढेको छ। आइतबार 224 स्टकको 14,991 पटकको कारोबारमा 83,68,73,000 रुपैयाँ बराबरको 25,33,000 किता शेयर खरिद बिक्री भएको छ। आइतबार 13 उपसमूह मध्ये सबै उपसमूहको परिसूचक बढेको छ। अमेरिकी डलरको मूल्य उकालो लाग्ने क्रम जारी छ। नेपाल राष्ट्र बैंकका अनुसार आइतबार एक डलरको बिक्री दर 132 रुपैयाँ 2 पैसा कायम भएको छ। यो हालसम्मकै उच्च मूल्य हो। यस्तै खरिद दर 131 रुपैयाँ 42 पैसा कायम भएको राष्ट्र बैंकले जनाएको छ। विश्वको शक्तिशाली अर्थतन्त्र भएको अमेरिकाको मुद्रा पछिल्लो समय मजबुत बन्दा अन्य मुद्राहरूमा दबाव परेको छ। डलरको तुलनामा भारतीय मुद्रा पनि इतिहासकै कमजोर बनेको छ। भारूसँग नेपाली रुपैयाँको स्थिर विनिमय दर भएकाले भारतीय मुद्रा कमजोर बन्दा त्यसको सीधा असर नेपालको मुद्रामा पर्ने पूर्व गभर्नरहरू बताउँछन्। पछिल्लो समय अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले मूल्यवृद्धि नियन्त्रणका लागि ब्याजदरमा निरन्तर वृद्धि गरेपछि डलर मजबुत बनेको हो। यसले विकासशील राष्ट्र तथा नेपाल जस्ता आयातमुखी अर्थतन्त्र भएका देशहरूको अर्थतन्त्रमा दबाव सृजना हुने भएको छ। अब स्पोर्ट्स न्यूज। भियतनाममा जारी एएफसी अन्डर 17 एसियन कप छनौटमा नेपाल जितविहीन बनेको छ। आइतबार भएको समूह चरणको अन्तिम खेलमा चाइनिज ताइपेईसँग 4-2 गोल अन्तरले पराजित भएपछि नेपाल जितविहीन बनेको हो। ताइपेईलाई जित दिलाउन लिन हाइचेङले 2 गोल गरे। यस्तै ताई यान आओ र लु इटिङले 1-1 गोल गरे। नेपालका कप्तान प्रशान्त लक्ष्मण र धनसिंह विकले 1-1 गोल फर्काए। यस जितसँगै ताइपेईले छनौटमा सान्तोना जित निकालेको छ। ताइपेईको यो पहिलो जित हो। समूह एफमा रहेको नेपाल अङ्कविहीन रहँदै पुछारमा रह्यो। ताइपेई 3 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। नेपाल पहिलो खेलमा थाइल्यान्डसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। दोस्रो खेलमा आयोजक भियतनामसँग 5-0 गोल अन्तरले पराजित भएको थियो। भियतनाम 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। थाइल्यान्ड 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। भियतनाम र थाइल्यान्ड बीचको विजेताले एसियन कपमा स्थान बनाउनेछन्। छनौटको समूह विजेता एसियन कपमा छनौट हुनेछन्। यस्तै उपविजेता हुने उत्कृष्ट 6 टोलीले समेत एसियन कप खेल्नेछन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभा र प्रदेश सभाका लागि देशैभर उम्मेदवारी दर्ता। प्रतिनिधि सभा र प्रदेश सभा गरी 4500 भन्दा धेरैको उम्मेदवारी विवरण संकलन हुँदै। चुनावमा शीर्ष नेताहरू प्रतिस्पर्धामा देवा डडेलधुरा, ओली झापा 5 र प्रचण्ड गोर्खा 2, लिङदेन झापा 3बाट उम्मेद्वार। प्रमुख दलमा अधिकांश पुरानै अनुहार। दुवै गठबन्धनमा असन्तुष्टि र विद्रोह एमाले त्यागेका भूषाल स्वतन्त्र उम्मेद्वार। चितवन तेन्खा कंग्रेसका 2 चुनाव विद्रोही। अछाममा एमाले उम्मेद्वार विरुद्ध नाराबाजी। प्रत्यक्षतर्फ महिला उम्मेद्वार उठाउन दलहरूको कन्जुसाई। सबैभन्दा धेरै एमालेका। संविधानले नै 33% सुनिश्चित गरे पनि दलहरूले प्राथमिकता दिएनन्।
दशैं बिदापछिको पहिलो कारोबारका दिन एवं उम्मेद्वार मनोनयनकै दिन शेयर बजारमा उत्साह। नेप्से 44.62 अङ्कले वृद्धि। गर्भपतन अधिकारको माग गर्दै हजारौं मानिस अमेरिकाको सडकमा उत्रिए। महिलाको अधिकार बचाउन मतदान गर्न अनुरोध। र भियतनाममा जारी एएफसी अन्डर 17 एसियन कप छनौटमा नेपाल जितविहीन। अन्तिम खेलमा चाइनिज ताइपेसँग 4-2 गोल अन्तरले पराजित। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।